दर्शक महानुभाव नमस्कार। हाम्रो न्यूज हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरुमा हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, नेपालको संसदमा एमसीसी टेबल भएको छ र नेपालको संसदमा एमसीसी टेबल भएसँगै एमसीसी को विरोध प्रदर्शन भएको छ। यो बीचमा प्रहरीले गोली पनि चलाएको खबर हामीलाई प्राप्त भएको छ। यो विषयको जानकारी र एमसीसी संसदमा पेश भएपछि कुन राजनीतिक दलका लोकप्रिय नेताहरूले, शीर्ष नेताहरूले के भनिरहेका छन् भन्ने विषयको जानकारी दिनका लागि हामी उपस्थित भएका छौं। हामीलाई अन्तिम समय हेर्नुहोला र जाँदा जाँदै हाम्रो न्यूजको युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अमेरिकी सहयोग परियोजना एमसीसी को विरोधमा चर्किएको सडक आन्दोलनमा प्रहरीले गोली चलाएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी को विरोधमा चर्किएको सडक आन्दोलनमा प्रहरीले गोली चलाएको हो। बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले रबरको गोली चलाएको हो। अहिले पनि बिजुली बजारदेखि बानेश्वरसम्मको क्षेत्र तनावग्रस्त छ। एमसीसी सम्झौता संसदमा टेबल गर्ने दलहरूको निर्णयको विरोधमा प्रदर्शनकारीले नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन केन्द्रित गरेका थिए। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ अगाडि बढेपछि प्रहरीले पानीको फोहरा र असुर ग्यास प्रहार गरेको थियो। त्यसपछि प्रहरीले गोली पनि चलाएको हो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि बल्ल अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश गरिएको बताएका छन्। प्रतिनिधि सभाको बैठक लगत्तै सांसदहरूसँग अन्तर्क्रिया गरेका ओलीले अझै पनि सत्तारूढ गठबन्धन द्वन्द्व बढाउने पक्षमा देखिएको बताए। दुईवटा सभामुख फेरिए तर टेबल भएन। जब विदेशीहरूको चलखेलको केन्द्र बन्यो नेपाल, विदेशीहरूले नेपालको विषयलाई लिएर भनाबैरी गर्न थाले। सडकमा नागरिकहरूबीच झडपको अवस्था भएपछि बल्ल ल्याइयो। ओलीको भनाइ उद्धृत गर्दै एक सांसदले भने, ओलीले आफू भने द्वन्द्व बढाउने पक्षमा नरहेको टिप्पणी गरे। हामी द्वन्द्व बढाउने पक्षमा छैनौं, शान्तिपूर्ण निकासको पक्षमा छौं, ओलीको भनाइ उद्धृत गर्दै ती सांसदले भने। तर हाल एमाले संसदीय प्रक्रियाबाट विमुख भएकाले एमसीसी बारे कुरा राख्न नपाएको ओलीले बताए। यदि संसदीय प्रक्रियामा हामीले भाग लिन पायौं भने हाम्रो एउटा स्ट्यान्ड हुन्छ, ओलीले भनेका थिए। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी पेश हुँदा एमालेले नाराबाजी र संसद अवरोधलाई निरन्तरता दिएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय महत्त्वको विषयमा संसदमा छलफल गर्नु उचित हुने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले एमसीसी सम्झौताको नाम नलिई प्रमुख दलका शीर्ष नेताहरू, सांसदहरू, संविधानविद, कानुनविद, सञ्चार जगत, बुद्धिजीवी एवं लब्ध प्रतिष्ठित व्यक्तिले एमसीसी सार्वभौम संसदमा छलफल होस् भन्ने भावना रहेको बताए। नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न पनि राष्ट्रिय महत्त्वका विषयवस्तुलाई कार्यसूचीमा समावेश गरी छलफल गरिनु उपयुक्त हुन्छ भन्ने लागेको हुँदा अहम महत्त्वका विषयहरूलाई आजको कार्यसूचीमा समावेश गरिएको उनले भनेका छन्। सभामुख सापकोटाले राष्ट्रिय महत्त्वको विषयमा छलफल होस् भन्ने मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन पनि आग्रह गरेका छन्। आइतबार संसद बैठक सुरु हुने बित्तिकै नेकपा एमालेका सांसदहरूले रोस्टम घेराउ गरेका थिए। त्यसपछि बैठक अघि बढाउँदै सभामुख सापकोटाले नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङ, नेकपा एमालेका भीम रावल, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल, राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेलले बोल्ने समय दिए। उनीहरूले एमसीसी प्रतिनिधि सभामा पेश गर्न नहुने धारणा राखेका थिए। त्यसपछि सभामुख सापकोटाले छोटो भनाइ राख्दै एमसीसी राष्ट्रिय महत्त्वको विषय भएकाले छलफल गर्नु उपयुक्त हुने बताएका हुन्। त्यसपछि उनले एमसीसी सम्झौता अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिएका थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी अब पारित हुने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अब पारित हुने बताएका हुन्। प्रतिनिधि सभाको बैठक सकिएपछि बाहिर निस्किने क्रममा सञ्चारकर्मीहरूले उनलाई एमसीसी कहिले पास हुन्छ भनी प्रश्न गरेका थिए। जवाफमा उनले भने अब पास हुन्छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि टेबल गरेका थिए। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल गर्दा सत्तारूढ दलका सांसदहरू नै विरोधमा उत्रिएका छन्। एमाले सांसदहरूले नाराबाजी गरिरहेका बेला सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्रीको तर्फबाट एमसीसी सम्झौता टेबल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिएका थिए। कार्कीले सम्झौता टेबल गर्न प्रस्ताव गर्दा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका केही सांसदले उठेर विरोध गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुर्सीमा बसिरहे। उनीसँगै रहेका कृष्णबहादुर महराले उभिएर विरोध गरे। गिरिराजमणि पोखरेल र केही सांसदले पनि उठेर विरोध गरे। एकीकृत समाजवादीका सांसदहरूको अवस्था पनि त्यस्तै रह्यो। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल लगायतले नाराबाजी गरे। नेकपा एमालेका सांसदहरूले भने प्रतिनिधि सभाको बैठक सुरु हुँदादेखि नै रोस्टममा नाराबाजी गरेका थिए। पहिले रोस्टममा नाराबाजी गर्न नगएका नेता भीम रावल, सञ्चार मन्त्री कार्कीले एमसीसी सम्झौता अनुमोदनका लागि प्रस्ताव पेश गर्न रोस्टममा पुगेपछि भने उठेर नाराबाजी गरेका थिए। नेकपाका प्रेम सुवाल, जनमोर्चाकी दुर्गा पौडेलले पनि विरोध गरे। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता टेबल गरेपछि प्रतिनिधि सभा बैठक 4 दिनका लागि स्थगित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभा बैठकमा प्रस्ताव पेश गरेपछि सभामुख
अग्निप्रसाद सापकोटाले फागुन 12 गतेसम्मका लागि बैठक स्थगित गरेका हुन्। एमसीसी सम्झौता संसदमा पेश हुँदा नेकपा एमालेका सांसदहरूले नाराबाजी गरिरहेका थिए भने नेकपा माओवादी केन्द्रका कतिपय सांसदहरू पनि उठेर नाराबाजी गरिरहेका थिए। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा प्रमुख राजनीतिक दलहरूले दोहोरो चरित्र देखाउन बन्द गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल भएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले फागुन 12 गतेको संसद बैठकमा दलहरू एमसीसीको पक्षमा वा विपक्षमा उभिनुपर्ने बताएका हुन्। सरकारमा पनि बस्ने, सरकारमा ल्याएको प्रस्ताव विपक्षमा मतदान गर्दा राजनीतिक नैतिकता जवाफदेहिताको प्रश्न पनि होला, जनतालाई जवाफ दिने कुरा पनि होला। उनले भने अब सबैले आफ्नो डबल स्ट्यान्ड छान्नुपर्छ। पक्षमा हो भने पक्षमा हो, विपक्षमा हो भने विपक्षमा हो। आजले विपक्षमा लागे जस्तो गर्ने, आजले पक्षमा लागे जस्तो गर्ने कुरालाई बन्द गर्नुपर्छ। सांसद रहेका दलहरूमध्ये नेपाली कांग्रेस बाहेक अरू ठूला दलले एमसीसीको विषयमा प्रष्ट धारणा सार्वजनिक गरेका छैनन्। नेकपा एमाले संसद अवरोध जारी राखेको छ भने सत्तारूढ नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतले एमसीसी टेबल हुँदै गर्दा संसदमै नाराबाजी गरेका थिए। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी पनि एमसीसी बारे आधिकारिक निर्णय सार्वजनिक गरेका छैनन्। महामन्त्री थापाले फागुन 12 गते नाराबाजीकै बीच पनि एमसीसी सम्झौतामाथि छलफल हुने बताए। नाराबाजीकै बीच छलफल हुन्छ भन्ने कुरा त नाराबाजी गर्नेहरूले छलफलमा भाग लिएर पुष्टि गरिदिनु भयो। यसैगरी छलफल हुन्छ, मतदानमा जान्छ। उनले भने आइतबार एमसीसी टेबल हुँदै गर्दा नेकपा एमालेका अधिकांश सांसदले रोस्टरमा नाराबाजी गरेका थिए। तर सांसद भीम रावलले भने संसदमा बोल्दै एमसीसी सम्झौता टेबल गर्न नहुने मत राखेका थिए। एमसीसी सम्झौता संसदमा टेबल भएपछि अब संकल्प प्रस्ताव वा व्याख्यात्मक टिप्पणी मार्फत संशोधन हुन सक्ने भन्दै उनले नेपाली कांग्रेस दुवै विकल्पमा तयार रहेको बताए। यी सबै विकल्पमा कांग्रेस छलफल गर्न तयार छ, यो माध्यममा जाने भए पनि जाउँ, उनले भने। दर्शक महानुभाव, यो त थियो काठमाडौँमा अहिले नेपालको संविधान सभा भवनमा संसदमा एमसीसी टेबल भइसकेपछि काठमाडौँमा उत्पन्न पछिल्लो घटनाक्रम र राजनीतिक दलका शीर्ष नेताहरूले के कस्तो भनाइराखे भन्ने प्रसङ्ग। यो प्रसङ्ग तपाईलाई कस्तो लाग्यो? तपाईको विचारमा एमसीसी पास गर्नु उचित या गलत? एमसीसी पास गर्न ठिक छ भन्नेहरूले आफ्ना तर्कसहित एमसीसीको पक्षमा वकालत गर्न सक्नुहुनेछ भने एमसीसी पास गर्नु गलत छ भन्नेहरूले एमसीसीको विपक्षमा वकालत गर्न सक्नुहुनेछ। तर्कपूर्ण तपाईका सामग्रीहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँ हाम्रो भेट पलपलका न्युज अपडेटसँगै हुनेछन्। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।